काठमाडौँ उपत्यकामा भएका तेह्रवटा प्रमुख नदी तथा मध्येको एक हो धोबी खोला यो खोलामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले तटबन्ध र सडक निर्माणको जिम्मेवारी पाएको थियो खोला किनारको दुवैतर्फ ढल राख्ने जिम्मेवारी भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई दिइएको थियो बुढेलकण्ठदेखि बुद्धनगरसम्म उन्नाइस किलोमिटर लामो खोला दायाँ बायाँ करिडोर बनाउने काम सकिएको छ त्यस्तै समितिले ढल निर्माणको काम पनि सकेको छ तर खोला अझै ढलमुक्त हुन सकेको छैन खोला आसपासका विभिन्न साठी स्थानमा ढल छुवावट भएका कारण समस्या आएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख रविन्द्र बोहराले जानकारी दिए ढल बिछाउने कार्य सम्पन्न भए भए पनि विभिन्न साठी ठाउँमा चाहिँ लिकेजहरू छ त्यो लिकेजहरूलाई हामीले सुधार नगरेसम्म सफा पानी हामी बगाउन सकिँदैन त्यसैले हामीले यो डिपिआर कहाँ कहाँ लिकेज छ र कसरी समाधान गर्न सकिन्छ र कति बजेट लाग्छ र बजेट कुन कुन निकायले बेहोर्ने भनेर हामी त एउटा होमवर्क गरिसकेका धुबी खोलालाई ढलमुक्त बनाउन बैसठी करोड रुपियाँ खर्च भइसकेको छ सात वर्ष अघि सुरु भएको ढल निर्माणको काम गत वर्ष मात्रै सकिएको हो छ वर्ष लगाएर ढल निर्माणको काम सकिए पनि परिणाम नआएपछि समिति विस्तृतमा अध्ययनमा जुटेको छ धोबी खोलाको कोरिडोरमा दुवै साइडमा ढल बिछ्याउने कार्य हामीले दुईवटा प्याकेज बनाएर काम सुरु गरेका थियौँ दुई हजार सत्तरी सालमा पहिलो प्याकेज दुई हजार सत्तरी सालमा करिब चालिस करोडको लागतमा सुरु गरेर हामीले चौहत्तर सालमा सम्पन्न गऱ्यौँ भने दोस्रो प्याकेज बाइस करोडको लागत थियो र हामीले चौहत्तर सालमा सुरु गरेर गत वर्ष मात्रै सम्पन्न गरेर धोबी खोलाको दुवै साइडमा ढल बिछ्याउने कार्य सम्पन्न गरेका छौँ बागमती सभ्यताभित्र जोडिएको धोबी खोला ढलमुक्त हुन नसक्दा यसले काठमाडौँको सुन्दरतालाई छोपेको छ भने मोटो रकम खर्चिएर नतिजा निकाल्न नसक्ने बागमती सभ्यता एकीकृत विकास समितिमाथि पनि प्रश्न उठेको छ उपत्यकामा भएका नदी नालाको सरसफाइको लागि विभिन्न अभियान चालिए पैसाको खोलो बगाइयो तर आज पनि यी नदी नालाहरूमा ढल बग्न भने छाडेको छैन क्यामरा पर्सन सृजन श्रेष्ठको साथमा सम्बेक बस्नेत धोबी खोला काठमाडौँ